नेपाली कङ्ग्रेसले पूर्व सभामुखी एवं पार्टीका नेता दमननाथ ढुङ्गानाको निधनको शोकमा मङ्सिर 3 र 4 गते पार्टी केन्द्रीय कार्यालयमा पार्टीको आधा झण्डा झुकाउने निर्णय गरेको छ। आज बिहान बसेको पार्टी केन्द्रीय कार्य समितिको आकस्मिक बैठकले स्वर्गीय ढुङ्गानाप्रति शोक प्रस्ताव पारित गर्दै 2 दिन पार्टीको आधा झण्डा आधा झुकाउने र मङ्सिर 4 गति मङ्गलबार पार्टीको केन्द्रीय कार्यालय बन्द गर्ने निर्णय गरेको हो। बैठकले उनको निधन भएको 13 पुण्यतिथिको दिन पार्टी केन्द्रीय कार्यालयमा शोक सभा आयोजना गर्ने निर्णय पनि गरेको छ। पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधनप्रति केन्द्रीय कार्य समितिको बैठक गहिरो दुःख व्यक्त गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ। साथै दिवंगत आत्माको चिर शान्तिको कामनाका साथ शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्दछ। कङ्ग्रेसले स्वर्गीय ढुङ्गानाले मानवाधिकार न्याय क्षेत्र विद्रोही माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन र लोकतान्त्रिक व्यवस्थाको सुदृढीकरणमा पुर्याएको योगदान सदैव स्मरणीय रहिरहने जनाएको छ। ढुङ्गानाको 83 वर्षको उमेरमा राजधानीको फ्रन्ट लाइन अस्पतालमा उपचारका क्रममा आइतबार निधन भएको थियो। उनी नेपाली कङ्ग्रेसको तर्फबाट 2048 सालको निर्वाचनमा प्रतिनिधि सभाको सभामुख बनेका थिए।